मसान घाटमा छौँ। यहाँ हामी तपाईँहरूलाई यति बेला मलेसियामा आफ्नै साथीले चाहिँ हत्या गरेर मारिदिएका धनबहादुर श्रेष्ठको शवको अन्त्येष्टि कार्यक्रम यहाँ भइरहेको छ। हामी स्थानीयसँग पनि कुराकानी गर्न चाहन्छौँ, हामीसँग गइरहनु होला। दाइ नमस्ते, यहाँको शुभनाम? नमस्ते, म शिव सदासी नगरपालिकाको पहिलेको नगर प्रमुख। पहिलाको नगर प्रमुख हुनुहुन्छ, हजुर। म ठ्याक्कै धनबहादुर श्रेष्ठलाई चाहिँ कसरी मारिएको रहेछ के बुझ्नुभयो मेयर साहबले? होइन, अहिलेसम्म यथार्थ कुरा के थियो अब थाहा छैन। अहिलेसम्म सुन्नमा आएको चाहिँ यो अहिले मृतक भाइ चाहिँ अलिक पछाडि जानुभएको मलेसिया, अनि जुन कम्पनीमा काम गर्दै हुनुहुन्थ्यो त्यो कम्पनीमा चाहिँ अब पछाडिबाट चाहिँ यी भाइलाई त्यहाँको चाहिँ एउटा सुपरभाइजर जस्तो नियुक्ति गरेपछि त्यहाँ पहिले अगाडिदेखि काम गर्ने एकजना पश्चिमको एउटा चाहिँ आदिवासी भनौँ न शाहकी, उहाँको नाम चाहिँ अनिल कुमार शाह हो, राइट हो। ती मान्छे चाहिँ अब पहिलादेखि सिनियर काम गरिरहेको मान्छे, अब अहिले पछाडि आएर त काम गर्ने एउटा केही छैन नि हौ। अब त्यति कुरामा चाहिँ तपाईँको के अरे पछाडिबाट झुक्क्याएर चाहिँ हिर्काएको कुकरले चाहिँ हिर्काएको भन्ने कुरा बुझिन्छ। पछाडिबाट कुकरले हिर्काएपछि ठहरै मरेको। अब मृतक साथीलाई केही थाहा छैन, उनलाई अब त्यो कम्पनीले अलिक सिनियर बनायो होला, सुपरभाइजर बनायो होला, अब उसलाई त्यसैको रिस हो। अब उसलाई मृतकलाई थाहै छैन। ठ्याक्कै चाहिँ स्थानीय सरकारहरूले के कस्तो चाहिँ अहिले पहल गरिराख्नु भएको छ यो हत्याको त पक्रो पऱ्यो त्यो मान्छे त उताबाट चाहिँ सुनियोजित ढङ्गले प्लेनको टिकट गरिसकेर यो हत्या गरेको भन्ने कुरा बुझिन्छ। नभए चाहिँ त्यस्तो सजिलो यताबाट पक्राउ पर्न पनि सक्ने स्थिति थिएन। अब त्यो उता भइसकेपछि त्यस्तो हत्या गरिसकेको कुरा तत्काल अब सामाजिक चाहिँ मिडियाबाट सोसियल मिडियाबाट थाहा भयो। थाहा हुने बित्तिकै ऊ एयरपोर्टबाट झर्ने बित्तिकै यता नेपाल सरकारले पक्राउ परिसक्यो होइन, पक्राउ परिसक्यो भन्ने सुनिन्छ। त्यति भइसकेपछि अब हामीले त अब स्थानीय सरकारको तर्फबाट पहल अरू कुनै गर्नुपर्ने जरुरी देखिएन। सम्बन्धित अब अपराधी पक्राउ परिसकेपछि उसलाई कानुन बमोजिमको कारवाही के गर्ने त्यो त नेपाल सरकारले। ठ्याक्कै त्यो मार्नुकै कारण चाहिँ केसम्म बुझ्नुभयो परिवारहरूले? स्थानीय छैन त्यस्तो केही, परिवारले अन्य कुराहरू केही थाहा भएको कुरा बुझिएको छैन। हामीले जे जति चाहिँ बुझेका छौँ त्यति नै हो। उसलाई चाहिँ जुनियर मान्छेलाई सिनियरको रूपमा बनाइसकेपछि, कम्पनीले बनाइसकेपछि रिस त्यही हो भन्ने कुरा चाहिँ मात्रै नजरअन्दाज छ। तर अब मृतक स्वयं आफैलाई के कारणले मलाई मारे भन्ने कुरा नै थाहा छ। रिस चाहिँ कुनै केही थिएन, लेनदेनको कुनै कारोबार थिएन, होइन भनेपछि मार्नुको कारण के हो त भन्दा अरू केही त्यस्तो देखिँदैन। ठ्याक्कै हजुर, पूर्व मेयर साहब हुनुभएको नाताले होइन, स्थानीय सरकार हुनुभएको नाताले यहाँबाट व्यक्तिगत तर्फबाट के पहल कदमी भइरहेको छ र अहिले हाल भएका स्थानीय सरकारबाट के पहल कदमी भइरहेको छ यो विषयमा? यसका लागि चाहिँ अब के हो भने हामीले पीडित परिवारलाई सक्दो ढङ्गले के गरेर के राहत दिन सकिन्छ, सहयोग गर्न सकिन्छ, गभर्मेन्टको थ्रुबाट हामीले कसरी चाहिँ राहत सुविधाहरू उपलब्ध गर्न सकिन्छ त्यसको बारेमा पहल गर्ने कुरा अब छँदैछ होइन, हामी लागि पर्छौँ नै। तर के हो भन्दाखेरि अब अपराधीलाई पक्राउ परिसकेपछि त्यसमा त्यति साह्रै ठुलो चाहिँ अब खालि पीडितहरूलाई अब यसमा राहत सुविधा अब के गर्ने भन्ने कुराहरूको बारेमा मात्रै हो। त्यसका लागि हामी भरमकदुर लाग्छौँ, प्रयत्न गर्छौँ। दर्शकबिन, यति बेला हामी यो चाहिँ यति बेला माइधारमा छौँ। हामीले यति बेला चाहिँ शिव सतासी है, हजुर, शिव सतासी गाउँपालिकाका चाहिँ पूर्व न शिव सतासी नगरपालिकाको पूर्व मेयर साहबसँग पनि हामीले उहाँसँग गरेको एक्सक्लुसिभ कुराकानी गरिरहेका छौँ। दर्शकबिन, दुःखद घटना घटेको छ। यहाँ एउटा मसान घाटमा यति बेला चाहिँ धनबहादुर श्रेष्ठको शवको अन्त्येष्टि भइरहेको छ भने परिवारमा दुःख छाएको छ। यहाँनिर सारा नेपालीहरूको मन मस्तिष्क र मुटुमा दुःख छाएको छ। यति बेला मलेसियामा हत्या गरिएका धनबहादुर श्रेष्ठको शवको अन्त्येष्टि कार्य यहाँ माइधारमा यो मसान घाटमा भइरहेको छ। दुःखद घटना हामीले उठाइरहेका छौँ। पीडितले न्याय पाउनुपर्छ र पीडा दिने पीडकले चाहिँ कारवाही भोग्नुपर्छ नेपालको कानुन त भन्ने चाहिँ पीडित परिवारको चाहिँ उहाँहरूको चाहिँ भनाइरहेको छ। यहाँ धेरै मिडिया कर्मीहरू आउनुभएको छ। म पूर्व चाहिँ मेयर साहबसँगै हामी यहाँनिर चाहिँ कुराकानी गरिरहेका छौँ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ र अब के कस्तो चाहिँ नेपाल सरकारले चाहिँ पीडित परिवारलाई चाहिँ राहत उपलब्ध गराउँछ र उनीहरूले कस्तो न्याय पाउँछन् यो विषयमा पनि हामी थप कुराकानी उहाँसँग गर्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। ठ्याक्कै मेयर साहब, यो चाहिँ श्रम पनि गरेर जानुभएको थियो, पक्कै पनि धनबहादुर होइन, श्रमको पैसाहरू पनि आउँछ अनि विभिन्न उहाँको चाहिँ लाइफ इन्सुरेन्सको कुराहरू पनि छ। यसमा चाहिँ के कस्तो पहल कदम तपाईँहरूको रहनेछ स्थानीय सरकारको? पीडित मान्छेको पीडितको परिवारहरूलाई
नियम बमोजिम को पाउनु पर्ने सरकारले दिनु पर्ने राहत सुविधाको सन्दर्भमा हामी स्थानीय तर्फबाट सकेसम्म हामी पहल गर्न सक्छौँ त्यसमा कुनै कमी रहन दिने छैनौँ तपाईहरुको तर्फबाट हाम्रो तर्फबाट स्थानीय सरकारको तर्फबाट हामीले सकेसम्म पहल कदम लिनेछौँ त्यसका लागि सङ्घीय सरकारले दिनुपर्ने दबाब सङ्घीय सरकार मार्फत सम्बन्धित मलेसिया जुन ठाउँमा घटना घटेको छ त्यहाँको अब एम्बेसी मार्फत वा सरकार मार्फत दबाब सिर्जना गरेर भए पनि पीडित परिवारलाई पाउनुपर्ने कानुनी राहतहरू जे जति सुविधाहरू छन् त्यसमा उपलब्ध गराउने कुरामा हामी तमाम स्थानीयवासी लाग्छौँ ठ्याक्कै ठ्याक्कै पाउनुहुन्छ ठ्याक्कै यो मृतकलाई चाहिँ मारिसकेपछि यो हत्यारा चाहिँ नेपालमा आइसकेको होइन एयरपोर्टमा चढिसकेको झरिसक्दा पक्राउ पऱ्यो उता एम्बेसीलाई नेपाल एम्बेसीलाई पनि थाहा भएन कति बेला हत्यारा छिर्यो भन्ने कुरा त्यो सम्बन्धमा त अब मलाई यकिन जानकारी छैन सायद अब मलाई लाग्छ नेपाल एम्बेसी मार्फत यता जानकारी नेपाल सरकारलाई गरेकै हुनुपर्छ र सामाजिक अब सञ्जालहरू मार्फत पनि व्यापक रूपमा प्रचार भयो यसरी हत्या भयो भन्ने कुरा त भोलि तुरुन्तै खबर पुगिहाल्छ ठ्याक्कै मेयर साहब तपाईँहरू कसरी सफल हुनुभयो यो हत्यारालाई पक्रिनको लागि कसरी सफल हुनुभयो ठ्याक्कै एयरपोर्टमा पीडित पक्षले कस्तो निवेदन गर्नुभयो ला सम्बन्धित निकायमा प्रहरी कार्यालयमा अथवा स्थानीय सरकारले के कस्तो सहयोग गर्नुभयो उहाँहरूलाई स्थानीय सरकारको तर्फबाट सहयोग भन्दा पनि मलाई जहाँसम्म लाग्छ यसको एकिन तलबाट के कस्तो पहल भयो स्थानीय सरकारको तर्फबाट भन्ने कुरा चाहिँ मलाई अहिले यति थाहा भएन तर मलाई जहाँसम्म लाग्छ सम्बन्धित मलेसियामा दुर्घटना भइसकेपछि यसरी हत्या गरिसकेपछि जो मान्छेको स्थिति देखिन्छ नि त्यो चाहिँ सुनियोजित देखिन्छ क्या किन भन्दाखेरि उसले पहिल्यै नेपाल फर्किसक्ने एयरपोर्टको टिकट गरेर प्लेनको टिकट गरेर उसले सबै मिलाइसकेर चाहिँ त्यो यो हत्या गर्यो अनि त्यस पछाडि यता आएको भन्ने कुरा बुझिन्छ त्यो कुरा चाहिँ विशेष मलाई जहाँसम्म लाग्छ मलेसियामा नेपाल सरकारको एम्बेसी मार्फत पनि जानकारी सरकारलाई भयो होला होइन अब यकिन भयो भएन भन्ने कुरा चाहिँ अब मलाई थाहा भएन तर चाहिँ त्यहाँबाट एम्बेसी मार्फत नेपाल सरकारलाई नेपालको एम्बेसीले जानकारी गरिसकेपछि त अब मृत्यु भएको तत्कालै अब सामाजिक सञ्जाल मार्फत सबै थाहा भइगयो घर परिवारमा स्थानीय हामीलाई पनि थाहा भइसक्यो थाहा भइसकेपछि व्यापक रूपमा अब मिडियाबाट पनि सरकारलाई पनि अब सचेत भयो नै होला अनि आउँदैछ भन्ने कुरा थाहा भएपछि यसको एयरपोर्टमा झर्ने बित्तिकै पक्राउ पऱ्यो भन्ने कुरा चाहिँ हामीले सुनेका हौँ होइन सम्बन्धित पीडक जो हो हत्यारा जो हो उसलाई कानुन बमोजिमको पक्राउ परिसकेपछि सरकारले कानुन बमोजिम उसलाई दण्ड सजाय वा चाहिँ के अरे जन्मकै सजाय के छ अब त्यो गर्ने भइगयो अब रह्यो कुरा के हो भने यो पीडित परिवारहरूलाई मृतक परिवारहरूलाई अत्यन्तै ठुलो चोट लागेको छ आफ्नो काम गर्न गएको छोरो होइन श्रीमान अब अचानक कसरी आफैलाई पनि थाहा नभइकन त्यस्तो ढङ्गले जघन्य हत्या गरियो त्यो चाहिँ सबैभन्दा पहिला हामी घोर भर्सना पनि गर्छौँ विरोध पनि गर्छौँ हत्यारालाई कडाभन्दा कडा कारवाहीको कुरा त अब हामीले गरेरै आएका छौँ अब पीडित परिवारलाई पाउनुपर्ने कानुनी राहतको सन्दर्भमा हामी स्थानीय तहको तर्फबाट हाम्रो तर्फबाट सक्दो प्रयास हुनेछ सक्दो चाहिँ कोसिस रहनेछ र पीडित परिवारले पाउनुपर्ने नियम बमोजिमको राहत सुविधा मा कुनै कमी रहँदैन ठ्याक्कै नेपाली कामदारहरू विदेश जान्छन् विदेश गएपछि उहाँ चाहिँ उहाँहरूको चाहिँ लाइफको सेक्युरिटी हुँदैन कुनै पनि देशमा होइन यसमा चाहिँ राज्यले किन यो लाइफको सेक्युरिटीको चाहिँ उहाँहरूले ग्यारेन्टी नगरेको होला यस सम्बन्धमा चाहिँ विशेष गरी नेपाल सरकार जिम्मेवार छ यहाँहरू सबैलाई थाहा छ नेपाल सरकारले नेपालीहरू जति लगभग 45 लाख जनसङ्ख्या युवाहरू विदेश वैदेशिक रोजगारमा संलग्न रहनुभएको छ 45 लाख बेरोजगार युवाहरू जुन देशमा जानुहुन्छ उहाँहरूको जीवनको कुनै ग्यारेन्टी छैन तपाईँहरूलाई थाहा छ अस्ति इजरायल र चाहिँ हमासको युद्धमा पनि 10 जना नेपालीहरूको हत्या भयो यस सम्बन्धमा सरकार गम्भीर हुनुपर्ने हो सरकारले व्यवस्था गरिरहेको स्थिति देखिएको छ त्यो सरकारले व्यवस्था गरिरहेको स्थितिबाट हामी अत्यन्तै चाहिँ के भने सरकारप्रति यसले सरकारले नै जिम्मा लिनुपर्ने हो दर्शकहरू निकममा रहेको छ त्यसले गर्दा सरकारले यस्ता खालको साँच्चै भन्यो भने यो मुलुकको चाहिँ रेमिटेन्स यो मुलुकको आर्थिक स्थिति रेमिटेन्सले थामेको छ नेपाली युवाहरूले वैदेशिक रोजगारबाट ल्याएर कमाएको सम्पत्तिले थामेको छ अब वैदेशिक रोजगारमा जाने युवाहरूको जीवनको ग्यारेन्टी सरकारले लिँदैन भने कसले लिन्छ
त्यसो हुँदा सरकार गैर जिम्मेवार सरकार भएर काम गरेको छ यसले जिम्मेवारपूर्वक नेपाली युवाहरू जो जो विदेश वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरूको जीवनको ग्यारेन्टी गर्नुपर्छ लिनुपर्छ अनलिगल्ली हिसाबले जानु पनि हुँदैन हामी युवाहरूले पनि कतिपय ठाउँमा अलिकति विकसित राष्ट्रहरूमा अमेरिका जापान जस्तो ठाउँहरूमा अनलिगल्ली ढङ्गले जाने बुझिएको छ सामाजिक क्षेत्र सञ्जालहरूबाट त्यसो गरियो भने पनि अब सरकारलाई थाहा नहुनसक्छ तर धेरैजसो 95% चाहिँ युवाहरू सरकारको नीतिगत रूपमा नियम सङ्गत ढङ्गले नै युवाहरू बाहिर जानुभएको छ कार्यक्रमको अन्त्यमा छौँ के भन्नुहुन्छ पूर्व चाहिँ हजुर चाहिँ मेयर साहब हुनुहुन्छ शिव सदासी नगरपालिकाको के भन्न चाहनुहुन्छ अन्त्यमा म सबैभन्दा पहिला सम्पूर्ण नेपाली युवाहरूको जो वैदेशिक रोजगारमा जानुभएका युवाहरू हुनुहुन्छ ती सम्पूर्ण नेपाली युवाहरूको जीवनको रक्षाको निमित्त सरकारले ग्यारेन्टी लिनुपर्छ र सरकारको जिम्मेवार पनि हो सरकार गैर जिम्मेवार बनेर पन्सिन मिल्दैन त्यसका लागि सरकार जिम्मेवार भएर सोच्नु पर्यो यो आग्रह गर्न चाहन्छु तर अहिलेसम्मको स्थिति देख्दा युवाहरूको अवस्था देख्दा जे नेपालीहरू विदेशमा जानुहुन्छ उहाँहरूको विभत्स हत्याहरू भइरहेको कुरा विदेशमा हत्या हुन्छ अथवा कुनै गाडीमा एक्सिडेन्ट भएर सामान्य हिसाब किताबले चाहिँ मृत्यु भए पनि त्यसको जिम्मेवार सरकारले लिनुपर्छ एम्बेसीहरूले तत्काल कडा ढङ्गले त्यसलाई चाहिँ नेपालमा छिटोभन्दा छिटो ल्याउने 2-3 महिना 6 महिनासम्म त्यही देशको सब उसमा गृहमा चाहिँ सडेर राखेको स्थिति देखिएको छ नेपाली होइन नेपाली सबहरू त्यसो हुँदाखेरि यो चाहिँ कस्तो भन्दा सरकारको गैर जिम्मेवारको कारणले यस्तो भइरहेछ सरकार जिम्मेवार रूपमा भएर विभिन्न देशहरूमा आफ्ना एम्बेसीहरू छन् एम्बेसी मार्फत सक्रियतापूर्वक नेपालमा ल्याउने प्रावधान सरकारले गरेका छैन सरकार गैर जिम्मेवार भएको छ त्यसप्रति सजग रहन हामी म चाहिँ सबै नेपाली युवा साथीहरूलाई युवा दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पनि आग्रह अनुरोध गर्न चाहन्छु आफू सेक्युर भएर रहनुहोला र नेपाल सरकार यो गैर जिम्मेवार भएर नबसौँ देशका युवाहरू विदेशमा जाने साथीहरूलाई जे जति पिर मार्का पर्छ समस्या आउँछ मृत्यु हुन्छ त्यसको जिम्मेवारीपूर्वक सरकारले काम अगाडि बढाओस् भन्न चाहन्छु थ्याङ्क यू मेयर साहब दर्शकबिन हामीले शिव सदासी नगरपालिकाका चाहिँ पूर्व मेयर साहब चन्द्रकुमार शर्मासँग गरेको एक्सक्लुसिभ कुराकानी तपाईँहरूमा आज ल्याएर आयौँ विदेशमा धन कमाउन गएका धनबहादुर श्रेष्ठलाई आफ्नै साथीले विभत्स तरिकाले हत्या गरेर मलेसियामा मारिदिन्छन् र हत्यारा रातारात उनी प्लेन टिकट गरेर नेपाल आउँछन् र उनी पक्राउ पर्छन् दर्शकबिन अब हामी पीडित पक्षको आफ्नो आफन्तसँग गरेको कुराकानी ल्याएर आउनेछौँ अहिले उहाँको शवलाई उहाँको चितामा आगो दिने उहाँको चिता जलाउने एकदम तयारी हुँदैछ दर्शकबिन हामी तपाईँहरूलाई सुरुबाटै मृतक धनकुरा श्रेष्ठको हामीले अपडेट गरिरहेको थियौँ र अहिले हामी यहाँ आइपुगेका छौँ अहिले अन्तिम संस्कारको तयारी भइरहेको छ दर्शकबिन तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ यो दुःख दृश्य हामी तपाईँलाई झापाको माइधारबाट सम्प्रेषण गरिरहेका छौँ आफूले सँगै काम गर्ने कम्पनीमा आफ्नै साथीले उहाँको हत्या गरे पश्चात उहाँको शवलाई बल्ल आज नेपाल ल्याइएको छ र उहाँको अन्तिम संस्कारको तयारी गरिएको छ अन्तिम दाह संस्कार उहाँलाई अहिले गरिँदैछ हामी प्रत्यक्ष लाइभ गरिरहेका छौँ तपाईँ त्यसमा देख्नुहुन्छ एकजना नेपाली विदेशमा रहेको एकजना नेपालीले आफ्नै साथीलाई निर्मम तरिकाले हत्या गरिसकेपछि उक्त नेपाली नेपालमा पक्राउ परेको छ मलेसियामा उक्त नेपालीले नेपाली नै साथीको हत्या गरेपछि ऊ भागेर नेपालमा आएर नेपाल एयरपोर्टबाट उसलाई पक्राउ गरिएको छ साथै आज मृतक धनकुमारको शव पनि यहाँ आइपुगेको छ अहिले उहाँको अन्तिम दाह संस्कार गरिँदैछ तपाईँलाई हामी यो अत्यन्तै दुःखद दृश्य झापाको माइधारबाट देखाइरहेका छौँ दर्शकबिन हामी यहाँ अत्यन्तै भावुक दृश्य तपाईँ देखिरहनु भएको छ उहाँको आफन्तहरू शोकाकुल हुनुहुन्छ एउटा धन कमाउनको लागि परदेश गएको आफ्नो श्रीमानलाई कसैले मारिदिएको छ आफ्नो आफन्तलाई कसैले मारिदिएको छ छोराछोरी टुहुरा भएका छन् कसैको सिउँदो पुछिएको छ दर्शकबिन नेपाली नेपालीमा किन यस्तो हुन्छ विदेशमा धन कमाउन गएको नेपालीलाई विदेशमै रहेको अर्को नेपालीले मारेर फ्याँकिदिन्छ दर्शकबिन उहाँको विभत्स तरिकाले हत्या गरिएको थियो भन्ने कुरा यहाँ प्रत्यक्षदर्शी स्थानीयले बताउनु भएको छ अहिले उहाँको शवलाई अन्तिम संस्कार दिइँदैछ अन्तिम दागबत्ती दिइएको छ